नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। गठबन्धनले उम्मेद्वारको साझा मापदण्ड बनाउने, चैत्र 26 भित्र प्रतिवेदन बुझाउन प्रदेश समितिलाई निर्देशन। गठबन्धन सरकारको कारण देश बर्बादीतर्फ लागेको एमाले अध्यक्ष ओलीको जिकिर, मुलुक गम्भीर आर्थिक सङ्कटमा फँसेको आरोप। मृगौला पीडितलाई दिने उपचार खर्च पालिकाबाटै, मासिक 5,000 को दरले बैंक खातामा जम्मा हुने। नेपालको आर्थिक वृद्धि दर 4% मै खुम्चिने, एडीबीको प्रक्षेपण, मूल्य वृद्धि भने 6.5% ले बढ्ने। र आईपीएल क्रिकेटमा कोलकाता र मुम्बई इन्डियन्स बीच भिडन्त, शीर्ष स्थानमा रहने होटमा कोलकाता। ग्लोबल न्यूज अब विस्तारमा। सत्तारूढ 5 दलीय गठबन्धनले स्थानीय निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार बन्नेहरूको साझा मापदण्ड बनाउने भएको छ। गठबन्धन अन्तर्गतको स्थानीय निर्वाचन तयारी तथा अनुगमन समितिको आजको बैठकले उम्मेद्वार चयनबारे पार्टीहरूको आआफ्नो विधि भए पनि साझा उम्मेद्वार चयनका लागि न्यूनतम मापदण्ड बनाउने निर्णय गरेको हो। समितिको बैठकले स्थानीय तहहरूमा गठबन्धनको अवस्था, चुनावी तालमेलको आधार र अन्य विविध विषयमा साझा प्रतिवेदन तत्काल बुझाउन प्रदेश समन्वय समितिलाई निर्देशन दिएको हो। प्रदेश स्तरको गठबन्धन समन्वय समितिले चैत 22 भित्र बुझाउनुपर्ने प्रतिवेदन बुझाउन चैत 26 सम्मको थप समय उपलब्ध गराइएको छ। चुनावी तालमेल गर्ने संस्थागत निर्णय गरेको नेपाली कांग्रेसभित्र तालमेलका बारेमा फरक मत रहेको भए पनि अन्तिममा भने तालमेलकै लागि नेताहरू तयार भएका छन्। संस्थापन समूहले तालमेलका लागि बढी जोड दिइरहेको भए पनि इतरका नेताहरू भने तालमेलको विपक्षमा रहेका थिए। तर संस्थागत निर्णयपछि भने तालमेलकै विरोधीहरू समेत संस्थापन पक्षकै लाइनमा देखिएका छन्। कांग्रेस महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्मा चुनावी तालमेलका बारेमा फरक मत राखिरहेका थिए। त्यसबाहेक सभापतिमा पराजित भएका डाक्टर शेखर कोइराला चुनावी गठबन्धन गर्न नहुने पक्षमा देखिएका थिए। तालमेलका लागि सभापति शेरबहादुर देउवाले उच्चस्तरीय राजनीतिक भेटवार्तालाई प्राथमिकता दिइरहेका बेला संस्थापन इतरका नेताहरू भने चुनावी तालमेलको विपक्षमा देखिएका थिए। तर कांग्रेस केन्द्रीय समितिको निर्णयपछि भने नेताहरू तालमेलका लागि तयार देखिएका छन्। संस्थापन इतरका नेताहरूले अहिले भने केन्द्रले निर्णय लाद्न नहुने र स्थानीय आवश्यकताका आधारमा तालमेल गर्ने भन्न थालेका छन्। अब गठबन्धनलाई पनि हामीले यसलाई लुज गठबन्धन तालमेल शब्दावली दिएका छौँ, लुज गठबन्धनका रूपमा। र यो विषयमा चाहिँ अब निर्णय भइसकेपछि यो हुनु पर्थ्यो हुनु पर्दैन थियो भन्ने भन्दा पनि तालमेलको बाटोमा जाने निर्णय भएको छ। यसलाई कसरी व्यावहारिक बनाउने होला, यसलाई कसरी परिणाममुखी बनाउने होला, यसलाई कसरी सार्थक बनाउने होला भन्ने कुरामा चिन्ता व्यक्त गर्दै विभिन्न खालका विकल्पहरू उहाँहरूले प्रस्तुत गर्नुभयो। यता सत्ता गठबन्धनको बैठकले भने चुनावको तालमेलका लागि हरेक स्थानीय तहमा गठबन्धनमा रहेका दलको स्थितिको विश्लेषण गर्न तल्ला तहलाई निर्देशन दिने निर्णय समेत गरिसकेको छ। त्यसैअनुसार गठबन्धनमा रहेका दलहरूले सबै स्थानीय तहमा संयुक्त राजनीतिक संयन्त्र बनाउने कामको समेत सुरुवात गरिसकेका छन्। हाम्रा आफ्नै मूल्य मान्यताहरू र हाम्रा आफ्नै दलका विधानहरू पनि छन्। ती सबै कुरालाई ध्यानमा राखेर हामी अगाडि बढ्छौँ र 5 दलीय गठबन्धन एक ठाउँमा बसेर स्थानीय निर्वाचनको सामना गर्छ। एमसीसी पारित गर्ने बेला एकमत देखिएका कांग्रेसका नेताहरू चुनावी तालमेल गर्ने निर्णय गर्ने समयमा भने मतान्तरमा देखिएका थिए। तर चुनावको मिति नजिकिएसँगै कांग्रेसमा विरोधका स्वरहरू कम हुन थालेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकार रहिरहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको छ। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिले देशमा लगानीको कुनै सम्भावना नरहेको उल्लेख गर्दै वर्तमान सरकार रहेमा देश बर्बादीतिर धकेलिने बताउनु भएको हो। उहाँले बैंकसँग पनि लगानीको लागि दिने पैसा नभएकाले देश सङ्कटमा रहेको बताउनु भयो। व्यवसाय सुरु गर्दा बैंकबाट लोन लिनुपर्छ, दिनुपर्छ। बैंकले
नयाँ लगानीका लागि कुनै सम्भावना छैन यति बेला, किनभने ब्याङ्क पैसा दिन सक्दैन, ब्याङ्क पैसा दिन सक्ने अवस्थामा छैन। यो सरकार तुरुन्तै ढलेन भने जति दिन रहन्छ त्यति बढी देशलाई बर्बादीतिर धकेल्छ। अध्यक्ष ओलीले गठबन्धन सरकार कुहिएर झर्ने बताउनुभयो। उहाँले सरकार ढाल्न आफूहरूले कोसिस नगर्ने स्पष्ट पार्नुभयो। एमाले सरकारमा नभई चुनावमा ध्यान दिइरहेको उहाँले बताउनुभयो। यो झर्छ, झर्ने समय हामीले पर्खिनुपर्छ। कसैले पनि मान्छे मर्नै लागेको बाँच्दैन त्यो भने पनि त्यसलाई प्वाक्क हिर्काएर त्यति बेरै मर्यो भने त्यसलाई ज्यान मुद्दा उसै गरी लाग्छ। यो सरकार ढाल्न त हामी त कोसिसै गर्दैनौँ। यो ढालेको यसको बात पनि नलागोस् क्या, यो आफै झरोस्। अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनसम्म गतिका साथ पार्टी काममा खट्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। निर्वाचन आयोगले अबको 3 दिनभित्र निर्वाचन आचार संहिता लागू हुने स्पष्ट पारेको छ। आचार संहिता कार्यान्वयन गराउनका लागि संस्थागत गृह कार्य भइरहेको बताउँदै आयोगले अबको 3 दिनमा सम्पूर्ण काम सकिने प्रश्न पारेको छ। आयोगले सबैतिर हेर्ने गरी जिल्ला प्रशासन कार्यालय र स्थानीय प्रशासनलाई बिहीबारसम्म जिम्मेवारी दिइने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बताउनुभयो। त्यो जिम्मेवारी जिल्ला निर्वाचन कार्यालय खुलेपछि निर्वाचन अधिकृतहरूले सम्हाल्ने उहाँले जानकारी दिनुभयो। यसैगरी आयोगले मिडिया र सामाजिक सञ्जालको अनुगमनका लागि छुट्टै कार्यदल बनाउने भएको छ। बुधबार नै कार्यदल बन्ने बताउँदै थपलियाले कार्यदलले शुक्रबारदेखि नै कार्य सुरु गर्ने जानकारी दिनुभयो। त्यहीबाट भ्रामक समाचार र साइबर सेक्युरिटी समेत हेर्ने उहाँले बताउनुभयो। स्थानीय तहको निर्वाचन आउन 1 महिनाभन्दा केही दिन मात्र बाँकी छ। निर्वाचन आयोगले चुनावको तयारी समेत तीव्र पारेको छ। चुनावको तयारी गरिरहेको आयोगले मतपत्र छपाई गरिरहेको छ। मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिएको छ। आगामी चुनावका लागि 1 करोड बढी मतपत्र छाप्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनको तयारी धमाधम गरिरहेको निर्वाचन आयोगले मतपत्र छपाईको काम तीव्र रूपमा गरिरहेको छ। आयोगले स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाईको जिम्मा जनक शिक्षा सामग्री केन्द्रलाई दिएको छ। आयोगको निर्देशन अनुसार जनक शिक्षा सामग्री केन्द्रले मतपत्र छपाईको समेत काम सुरु गरेको छ। आयोगका अनुसार यसपटकको स्थानीय तहको निर्वाचनका लागि 1 करोड 94 लाख मतपत्र छाप्नुपर्नेछ। त्यसै अनुसार नेपाली सेनाको विशेष सुरक्षामा जनक शिक्षा सामग्री केन्द्रमा मतपत्र छपाईको काम भइरहेको आयोगको भनाइ छ। आयोगका अनुसार दुर्गम स्थानका लागि प्राथमिकता दिएर मतपत्र छपाईको काम भइरहेको छ। जनशिक्षा सामग्री केन्द्रसँग सम्झौता गरेर छाप्ने कामहरू प्रारम्भ भइसकेका छ। अब सबैभन्दा पहिला दुर्गम क्षेत्र जहाँ विभिन्न वैकल्पिक साधनहरू समेत प्रयोग गरेर पठाउनु पर्ने हुन्छ ती स्थानहरूको पहिला छापिन्छ भने अब नजिककालाई चाहिँ बिस्तारै पछि छापिन्छ। छाप्दा जिल्लागत रूपमा छापिन्छ किनकि एउटा जिल्लाको लागि एकै प्रकारको मतपत्र हुन्छ। अब मतपत्रको ढाँचा कति हुने, कस्तो चिन्ह कसरी राख्ने भन्ने कुरा आयोगले टुङ्गो लगाइसकेका छ। त्यही आधारमा चाहिँ आयोगले निर्णय गरेको आधारमा मतपत्र चाहिँ छापिन्छ, एकदम गोप्य तवरले छापिन्छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन प्रयोजनका लागि 77वटै जिल्लामा 77वटै प्रकारका मतपत्र छपाई गर्दैछ। यसबाट कुल 23 लहर समूहका 77 प्रकारका मतपत्र छपाई हुनेछ भने सबैभन्दा कम 16 लहरका मतपत्र डोल्पा र सबैभन्दा बढी 56 लहरका मतपत्र काठमाडौँका लागि छापिनेछन्। देशभरका स्थानीय तहमा प्रयोग हुने मतपत्रमा राष्ट्रिय मान्यता प्राप्त 6 दलको चुनाव चिन्ह रहनेछ भने अन्य चिन्ह भने जिल्लामा रहेका दल र स्वतन्त्र उम्मेद्वारको आधारमा हुने र दैनिक 6.5 लाख मतपत्र छपाई गरिरहेको आयोगको दाबी छ। मान्यता प्राप्त दल, जिल्लामा क्रियाशील रहेका अथवा जिल्ला संरचनामा रहेका दल र स्वतन्त्र उम्मेदवारहरू एउटा आकलन अनुमान विगतको चाहिँ नि अनुभवका आधारमा स्वतन्त्र यतिसम्म उठ्न सक्लान् भनेर अनि एउटा अनुमान गरेर हरेक जिल्लाको लागि त्यो ढङ्गले मतपत्रको हामीले डिजाइन गरेर जनक शिक्षा सामग्री केन्द्रमा छपाउनु पर्ने हुन्छ। करिब 6 लाख मतपत्र दैनिक छाप्नुपर्छ शेड्युल अनुसार। यसपटकको निर्वाचनका लागि कुल 1,77,33,723 मतदाता कायम भएका छन्। आयोगले कुल 1,94 लाख मतपत्र छपाई गर्ने भएको हो। मतपत्र छपाई गर्न करिब 25 देखि 28 दिन समय लाग्ने भएको छ।
ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डागीका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। संवैधानिक व्यवस्था अनुसार हरेक स्थानमा 33% महिला सहभागी गराउनै पर्ने हुन्छ, तर नेपाली कांग्रेस बाहेकका अन्य दलले संवैधानिक व्यवस्थाको समेत कार्यान्वयन गरेका छैनन्। यता 753वटै स्थानीय तहहरूबाट 36,639 जनप्रतिनिधि मध्ये विभिन्न पदमा गरेर 14,356 जना महिला अघिल्लो चुनावमा निर्वाचित भएका थिए, तर 735 स्थानीय तहमा महिला दोस्रो पदमा बसेर काम गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आगामी स्थानीय तहको चुनावको निर्वाचन मार्फत महिलालाई उपमेयर र उपाध्यक्षमा सीमित नगर्ने बताएका छन्। चितवन पुगेका अध्यक्ष प्रचण्डले आगामी चुनाव मार्फत महिलालाई मेयर र अध्यक्ष बनाउन चाहेको बताएका छन्। लाखौं चाहिँ ग्राहकहरू लाभान्वित भएका छन्। तुलनात्मक रूपमा के देखिएको छ भने महिलाले अग्रसरता लिएकोमा सफलता, इमान्दारिता, सुशासन तुलनात्मक रूपले बढी देखिएको छ। त्यही म के चाहेको छु भने महिलालाई धेरै ठाउँमा पालिका प्रमुख र मेयर बनाउने विचार छ तपाईहरु सबैले पनि, किन यसले नै विकासलाई धेरै बेइमानी, जालझेल, षड्यन्त्र कम हुँदो रहेछ भन्ने देखिएको छ। एकचोटि मलाई इच्छा के छ भने महिलालाई अलिकति धेरै नै जिम्मेवारी दिएर हेरौँ भन्ने छ। केही बिग्रिँदैन। अब यत्रो कयौं वर्षदेखि पुरुषले राज गरेर आइएको छ, केही वर्ष महिला राज हेरौँ न त। अध्यक्ष प्रचण्डले चुनावको मुखैमा महिलालाई नेतृत्वमा ल्याउने दावी गरेको भए पनि उनकै छोरी रेणु दाहाल मात्रै महानगरको नेतृत्व गरिरहेकी छन्। अघिल्लो चुनावमा 753 वटै स्थानीय तहहरूबाट 36,639 जनप्रतिनिधि निर्वाचित भएका थिए, जसमध्ये मेयर, उपमेयर, गाउँपालिका प्रमुख, उपाध्यक्ष, वडाध्यक्ष र सदस्य गरेर करिब 14,356 जना महिला रहेका छन्। तर मेयरमा 7 जना, गाउँपालिका प्रमुखमा 11 जना र 62 जना वडाध्यक्ष रहेका छन् र बाँकी सबै उपमेयर, उपाध्यक्ष र सदस्य पदमा रहेका छन्। यसरी हेर्दा पनि महिला सहभागिता समान योग्य नै छ, तर महिलाहरूलाई नेतृत्व तहमा लैजान राजनीतिक दलले चासो दिएका छैनन्। जबकि देशभरबाटै उपमेयरमा 18 जना मात्र पुरुष रहेका छन्। त्यसो त राजधानीमै नेतृत्व गरिरहेका ललितपुर महानगरपालिकाका उपप्रमुख गीता सत्याल भने दलहरूले महिलाहरूलाई उपमेयरमा मात्र सीमित हुनुमा समाज नै रूपान्तरण नभएको बताएकी छन्। आसन्न चुनावमा मेयरको प्रत्याशी भए पनि पार्टीको निर्णय अनुसार उम्मेदवारी दिनुपर्ने बाध्यता रहेको उनको भनाइ छ। वास्तवमा भन्नुपर्दा त्यो ट्रेन गलत होइन, सोच गलत हो। ट्रेन गलतै होइन, ट्रेन गलत थियो भने त संविधानमा ती कुरा उल्लेख हुँदैन थियो। अब हाम्रो सोचमा चाहिँ गलत भयो। महिलालाई उपमेयरै दिँदा ठिक हुन्छ, पुरुष चाहिँ फर्स्ट म्यान बनाउनुपर्छ, महिलालाई सेकेन्ड म्यान बनाउँदा पनि उपयुक्त हुन्छ भन्ने चाहिँ सोच, पुरुष मानसिकताबाट अगाडि बढेको सोच। र अझै पनि हाम्रो समाज रूपान्तरण भइसकेको छैन। महिलाहरूमा चाहिँ क्यापासिटी बिल्डअप भइसकेको छ भन्ने चाहिँ उहाँहरूमा सोचै नभएको कारणले गर्दा चाहिँ यो भएको अवस्था हो। अब हामी उपप्रमुखहरूले मेयरको दावा गरिरहेका छौँ। मेयरको दावा गर्दाखेरि अब दलीय आफ्नो पार्टीले टिकट दिने हो। हामीले हाम्रो पार्टीमा लबिङ गरिरहेको छौँ। अब पार्टीले जस्तो प्रकारको निर्णय गर्छ, पार्टीका सिपाहीहरू हामी भनेका पार्टीका सिपाही हो, पार्टीले जस्तो प्रकारको निर्णय गर्छ त्यो मान्न हामी सबै बाध्य हुन्छौँ। उपत्यकाकै नागार्जुन नगरपालिकाकै उपमेयर सुशीला अधिकारी समेत पुरुष प्रधान देश भएका कारण महिला उपमेयरमा सीमित हुन परेको बताएकी छन्। वैशाखमा हुने चुनावका लागि मेयरको दावी गरिरहेकी अधिकारी समेत पार्टीको निर्णय र निर्देशन मान्नुपर्ने अवस्था रहेको बताएकी छन्। संविधानमा कुनै पनि कानुनमा चाहिँ महिलाहरूलाई उपमेयरमा राख्नु भनेर लेखिएको छैन, तर पनि यो चाहिँ हाम्रो पुरुष मैत्रिक राज्य जुन चाहिँ पैतृक सम्पत्तिहरूको आधारमा हाम्रो पुरानो एउटा भनाइ अनुसार पुरुषहरू नै अगाडि बढ्नुपर्छ भन्ने संस्कारले गर्दाखेरि महिलाहरूलाई अहिले पनि दोस्रो दर्जामा राखिएको छ। त्यसकारण प्रायःजसो दलहरूले महिलाहरूलाई प्रमुख र उपप्रमुख मध्ये एउटा पदमा दिनुपर्ने भएपछि उपप्रमुखलाई प्रायःजसो उपप्रमुखमा दिएको पाइन्छ। प्रमुख पदमा चाहिँ महिलाहरूलाई दिन नसक्नु भन्नु चाहिँ दलहरूको कस्तो विचार हुन सक्छ भने मलाई जहाँसम्म लाग्छ महिलाहरूले गर्न सक्दैनन्, उनीहरू कमजोर हुन्छन्, उनीहरूको नेतृत्व विकास अझै गर्न बाँकी छ भन्ने खालको उहाँहरूको सोचाइ होला।
तर महिलाहरूले नेतृत्व गरेको ठाउँमा उदाहरणको रूपमा एकदम राम्रो काम गरेको पनि पाइएको छ। संविधानले महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। राजनीतिक दलमा समेत महिला सहभागिताका लागि आरक्षणको व्यवस्था गरेको भए पनि नेपाली कांग्रेस बाहेकका दलमा संविधानले तोके अनुसारको सहभागिता छैन। निर्णायक तहमा महिला भए पनि महिलाको राजनीतिक सहभागिताकै विषयमा उनीहरू समेत दरिलो ढङ्गले प्रस्तुत हुन सकेको देखिएको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विनोद रायका साथमा सुस्मिता बानिया, काठमाडौँ। मुलुक संहितामा गएको पनि 1.5 दशक हुन लाग्यो। यही संरचना अन्तर्गत निर्वाचित स्थानीय तहको एक कार्यकाल सकिएर अर्को चुनावको मिति समेत तोकिएको छ। यसैबीच संहिताको मर्म अनुसार काम नभएको तर्कसँगै औचित्यमाथि समेत प्रश्न उठ्न छाडेका छैनन्। तर विज्ञहरू भने केन्द्रीय सरकार तथा प्रक्रियाले अधिकारको प्रत्यायोजन गर्न नसक्दा समस्या आएको बताउँछन्। विगतको केन्द्रीय शासन पद्धतिमा झन्झटिलो कार्यशैली भोगेका सर्वसाधारणले नयाँ संरचनासँगै परिवर्तनको अपेक्षा राखेका थिए। त्यस्तै सोही अनुरूप संरचना पनि तयार भए र हुँदैछन्। पूर्वाधार र जनशक्तिको व्यवस्थापन भइरहेको छ, तर दुवैको व्यवस्थापन भएको स्थानमा समेत सेवकलाई सन्तुष्ट हुने गरी कार्य सम्पादन हुन सकेको छैन। स्थानीय जनप्रतिनिधिको एक कार्यकाल सम्पन्न हुन लागिसकेको छ। औसत स्थानीय सरकार तथा प्रदेश सरकारका प्रतिनिधिको गुनासो छ केन्द्रले अधिकार दिएन। अधिकारविहीन हुँदा झन अपेक्षा पूरा गर्न सकिएन। स्थानीय तह अपेक्षित बलियो हुन नसकेको उनीहरूको गुनासो छ। नेपाल संघीय शासनमा गए पनि सार्वजनिक प्रशासन केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन व्यवस्था रहेको निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको बुझाइ छ। संघीयताको नेपालको सार्वजनिक प्रशासन भनेको केन्द्र निर्देशित र केन्द्र नियन्त्रित शासन अथवा प्रशासनिक व्यवस्था होइन। अथवा भनौँ संघीय सरकारको सार्वजनिक प्रशासन मात्रै संघीयताको सार्वजनिक प्रशासन होइन। त्यसकारण स्थानीय तह, प्रदेश सरकार, हाम्रा 3 तहको सरकार सँगसँगै त स्थानीय तहले आफ्नो शासकीय प्रबन्ध गर्न सक्ने। त्यस्तै महालेखा परीक्षक टङ्कमणि शर्माले संहितामा जाँदा अधिकांश स्थानमा अधिकार राजनीतिक नेताहरूले लिने गरेको बताउनुभयो। उहाँले संहिता कार्यान्वयन गर्ने सिलसिलामा अतिव्यापी नक्कल गर्ने काम पनि भइरहेको बताउनुभयो। महालेखा परीक्षक शर्माले नेपालमा 70% कर्मचारीहरू काम नगर्ने कर्मचारीहरू रहेको अध्ययनले निष्कर्ष निकालेको भन्दै यसमा सरकारले गम्भीर हुनुपर्ने बेला आएको बताउनुभयो। सार्वजनिक प्रशासन भन्ने बित्तिकै ब्युरोक्रेसीले काम गर्छ, निजामती सेवा हुन्छ, त्यसपछि सरकारी संयन्त्रहरू परिचालन हुन्छ, त्यस्तो मात्रै होइन रहेछ। अहिले हेर्दै जानु हो भने 3 tiers अफ गभर्मेन्टमा हुँदाखेरि धेरैजसो अधिकार र डे टु डे एक्जिक्युटिभ फङ्सनहरू पोलिटिकल लिडरहरूले गरिरहेको छ। वडामा जानुहोस्, सबैका पालिकामा जानुहोस्, अलमोस्ट चाहिँ त्यसरी भइरहेछ। त्यसैले यो सन्दर्भमा पनि अलिकति हामीले रिभ्यू गर्नुपर्ने देखिया छ। त्यस्तै पूर्व महासचिव डाक्टर विमल कोइरालाले कुनै पनि राजनीतिक दल संघीयताप्रति समर्पित नरहेको आरोप लगाउनुभयो। देश संघीयतामा गयो भन्ने कुरा नारामा मात्रै सीमित रहेको र अझै पनि राजनीतिक दलका नेताहरूको मानसिकता केन्द्रीकृत रहेको उहाँको दाबी छ। यसले धेरै व्यवस्थाहरू संविधानका धेरै प्रयोगहरू गर्दै अहिले संहितामा आएको है। अब यो इभल्भ भएको कि रिभल्भ भएको त्यो चाहिँ मलाई थाहा छैन। किनभने प्रशासकीय संरचनामा जुन किसिमको इभोल्युसन हुनु पर्थ्यो अथवा त्यो आवश्यक थियो, राजनीतिक क्रान्ति नै भए पनि आन्दोलनै भए पनि त्यसलाई फिट इन्टु गर्ने जुन प्रक्रिया थियो त्यो चाहिँ ज्यादै खुकुलो र कमजोर भयो। हुन त 5 वर्षले समग्र मूल्याङ्कन गर्दैन, तर सकारात्मक सूचकहरू प्रदान गर्न पर्याप्त हुन सक्छन्। फेरि भएन मात्रै भन्नुभन्दा विगतको समीक्षा गरी अघि बढ्न आवश्यक छ। त्यस्तै दलीय नेतृत्व र प्रशासनिक संयन्त्रले स्थानीय तहलाई अधिकार प्रत्यायोजनमा केन्द्रित हुन आवश्यक छ। तब मात्र संघीयताको आवाज लक्षित वर्ग र भूगोलले अनुभूत गर्न सक्छ। ग्लोबल न्यूजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ बाँकी न्यूज।
मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूलाई सरकारले दिने भनिएको उपचार खर्च व्यक्तिले आफ्नो पालिकाबाट पाउने भएका छन्। सरकारले गत चैत 13 गते मृगौला प्रत्यारोपण गरेका, डायलाइसिस गरिराख्नु परेका, क्यान्सर समस्या भएका र मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई मासिक 5,000 रुपैयाँको दरले उपचार खर्च दिने निर्णय गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार सो रोगका व्यक्तिहरूको लागत सम्बन्धित ओडामा हुने र सम्बन्धित पालिका मार्फत नै व्यक्तिगत खातामा रकम जम्मा हुने व्यवस्था रहेको जानकारी दिनुभयो। सम्बन्धित पालिकाले सेवाग्राहीको खाता नम्बरमा हरेक 3 महिनामा मासिक 5,000 को दरले रकम जम्मा गरिदिने उहाँले बताउनुभयो। उपचार खर्च बापतको सो रकम पहिले नै पेन्सन पाइराखेकाहरूले नपाउने, तर ज्येष्ठ नागरिक तथा एकल महिलाले भने भत्ता पाइरहेको भए पनि उपचार बापतको सो रकम पाउने उहाँले स्पष्ट पार्नुभयो। गराउनुहुन्छ र त्यस बापतको रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई शोध भर्ना माग गर्नुहुन्छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयको समन्वयमा सम्बन्धित स्थानीय तहहरूलाई उपलब्ध गराउने गरी कार्यविधिमा व्यवस्था गरिएको छ। उहाँले स्वास्थ्य बीमाको सेवाग्राहीको रूपमा सूचीकृत भएकाले पनि सो रकम पाउने बताउनुभयो। सरकारले स्रोतको सुनिश्चितता गरिसकेकाले सेवाग्राहीले रकम निरन्तर पाउने पनि उहाँले उल्लेख गर्नुभयो। गृह मन्त्रालयले लागू औषध नेपालमा गम्भीर समस्याको रूपमा देखा पर्न थालेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार मन्त्रालयमा आयोजित कार्यक्रममा गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेले पछिल्लो समय नेपालमा लागू औषध प्रयोगकर्ताको संख्या बढ्दै गएको बताउनु भएको हो। उहाँले लागू औषधका कारण विभिन्न आपराधिक घटनाहरू भइरहेको र त्यसलाई नियन्त्रण गर्न सरकारले विभिन्न कार्ययोजना बनाइरहेको पनि बताउनुभयो। गृह सचिव पाण्डेले लागू औषधका कारण अवैध कारोबारमा प्रोत्साहन भइरहेको र युवा जनशक्तिको सृजनशीलतामा पनि असर परिरहेको बताउनुभयो। त्यस्तै गृह मन्त्रालयका उपसचिव गोकर प्रसाद उपाध्यायले 2076 मा भएको पछिल्लो सर्वेक्षण अनुसार नेपालमा 1,30,424 जना लागू औषधका प्रयोगकर्ता रहेको बताउनुभयो। उहाँले उक्त प्रयोगकर्ता मध्ये महिलाको संख्या 8,371 रहेको बताउनुभयो। त्यस्तै नेपालको कारागारमा रहेका 26,000 कैदी बन्दी मध्ये कार्तिक 2078 सम्मको तथ्याङ्क अनुसार 21% कारागारका कैदीहरू लागू औषधकै मुद्दामा रहेको बताउनुभयो। उपसचिव उपाध्यायले नेपालमा लागू औषध कारोबारमा 77-78 मा 4,626 जना पक्राउ परेकाहरूमा 3,013 जनालाई मुद्दा चलाइएको र त्यसमध्ये 147 जना विदेशी नागरिकहरू रहेको बताउनुभयो। सो अवसरमा लागू औषध कारोबार हुने मुख्य 5 जिल्लामा काठमाडौँ, रूपन्देही, कास्की, कैलाली र पर्सा रहेको पनि जानकारी गराउनु भएको थियो। हिसान पत्रकार सम्मेलन उच्च शिक्षा मन्त्रालय र हिसान पत्रकार सम्मेलन उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले आउँदो चैत 25 र 26 गते 8औं राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। बुधबार संघले काठमाडौँ पत्रकार सम्मेलन गर्दै यसको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा संघका महासचिव लोकबहादुर भण्डारीले विदेशी शिक्षाको रूपमा वार्षिक रूपमा लाखौं विद्यार्थीहरू बाहिर जाने र अरबौं रुपैयाँ बाहिरिरहेको भन्दै यसमा सरकार संवेदनशील हुनुपर्ने बताउनुभयो। उहाँले विदेशमा जाने विद्यार्थी र रकम जोगाउनका लागि निजी क्षेत्रमा नभई सामुदायिक क्षेत्रसँग पनि हातेमालो गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले महाधिवेशनमा 35 जिल्लाका 600 वटा शिक्षालयबाट प्रतिनिधिहरूको उपस्थिति रहने बताउनुभयो। अब पालो बिजनेस न्यूजको। एसियाली विकास बैंकले नेपालको 7% को आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य पूरा नहुने बताएको छ। आर्थिक विकास प्रक्षेपण सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्दै एडीबीले आर्थिक वर्ष 78-79 को नेपालको आर्थिक वृद्धि दर 3.9% खुम्चने प्रक्षेपण रहेको
जानकारी दिएको छ। आर्थिक वर्ष 76-77 नेपालको आर्थिक वृद्धि दर 2.1%ले ऋणात्मक रहेको एसियाली विकास बैंकले जनाएको छ। यसैगरी गत आर्थिक वर्ष 2.3% आर्थिक वृद्धि दर हासिल भएकोमा आगामी आर्थिक वर्ष 5% को आर्थिक वृद्धि हुने बताइएको छ। यसैगरी नेपालको मुद्रास्फीति चालू आर्थिक वर्ष 6.5% को सीमाभित्र रहनेछ। सन् 2020 मा 6.2% रहेको मुद्रास्फीति गत आर्थिक वर्ष 3.6% मा खुम्चिएको थियो। कुल गृहस्थ उत्पादनको तुलनामा चालू घाटा बढेर 9.7% पुगेको एसियाली विकास बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख गरेको छ। कोभिड सुरु हुँदाको वर्ष 76-77 मा यस्तो घाटा 0.9% रहेकोमा गत वर्ष 8% पुगेको थियो। अब पालो इन्टरनेशनल न्यूजको। भारतले युक्रेनमा रुसले जारी राखेको सैन्य आक्रमणको कडा विरोध गरेको छ। भारतका विदेश मामिला मन्त्री एस जयशंकरले बुधबार लोकसभामा बोल्दै भारतले रुसी कदमको कडा विरोध गरेको जनाए। युक्रेनमाथि रुसले जारी राखेको युद्धको बारेमा भारतको हटानको बारेमा गरिएको प्रश्नमा जयशंकरले भारत द्वन्द्वको कडा विरोधमा रहेको बताए। फेब्रुअरी 24 मा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेपछि भारत तटस्थ बस्नुका साथै रुसको विरोधमा कुनै प्रतिक्रिया जनाएको थिएन। संयुक्त राष्ट्रसङ्घमा युक्रेन सम्बन्धी सबै मतदानमा भारत अनुपस्थित रहेको हिन्दुस्तान टाइम्सले जनाएको छ। अब पालो स्पोर्ट्स न्यूजको। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन खेल्दैछन्। खेल बेलुका 7:45 बजे पुणेमा हुनेछ। कोलकाता आज तेस्रो जितको खोजीमा हुनेछ। कोलकाता मुम्बईलाई हराएर शीर्ष स्थानमा उक्लिन चाहन्छ। कोलकाता 3 खेलमा 4 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। मुम्बईलाई हराएमा कोलकाता शीर्ष स्थानमा पुग्नेछ। मुम्बई भने आज पहिलो जितको खोजीमा हुनेछ। अहिलेसम्म 2 खेल खेलेको मुम्बईले दुवैमा हार बेहोरेको छ। मुम्बई अङ्क तालिकाको 8औं स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। गठबन्धनले उम्मेद्वारको साझा मापदण्ड बनाउने, चैत 26 भित्र प्रतिवेदन बुझाउन प्रदेश समितिलाई निर्देशन। गठबन्धन सरकारको कारण देश बर्बादीतर्फ लागेको एमाले अध्यक्ष ओलीको जिकिर, मुलुक गम्भीर आर्थिक सङ्कटमा फँसेको आरोप। मृगौला पीडितलाई दिने उपचार खर्च पालिकाबाटै, मासिक 5,000 को दरले बैंक खातामा जम्मा हुने। नेपालको आर्थिक वृद्धि दर 4% मै खुम्चने एडिबीको प्रक्षेपण, मूल्य वृद्धि भने 6.5% ले बढ्ने। र आइपिएल क्रिकेटमा कोलकाता र मुम्बई इन्डियन्स बीच भिडन्त, शीर्ष स्थानमा रहने होडमा कोलकाता। हवस् त ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।